गभर्मेन्ट जबलाई त्यागेर अन्टरप्रेनर बनेका योगेश सापकोटाले अहिले आएर राजनीतिमा पाइला टेकेका छन्। 15 फेब्रुअरी 2024 माखाको जोइनिङ प्रोग्राममा उहाँ एसडिएफमा संलग्न हुनुभएको छ। उहाँ भन्नुहुन्छ कि राजनीतिमा युथको भूमिका एकदमै जरुरी छ र आजको एपिसोडमा हामी उहाँसँग युथको बारेमा, युथ पोलिटिक्स बारेमा केही कुराकानी गर्नेछौँ। नमस्कार हजुरहरूलाई, ओ माई गड जिन्दगीमा म स्वागत गर्न चाहन्छु, जहाँ मुद्दाहरूको महत्त्व छ, जसमा राजनीतिक, सामाजिक अनि आर्थिक विषयवस्तुहरू लिएर हामी चर्चा परिचर्चा गर्नेछौँ। लेट्स टक द रियल मुद्दा। हेलो, फर्स्ट त हजुरलाई स्वागत गर्न चाहन्छु हजुर। र म हजुरलाई पहिलो प्रश्न के गर्न चाहन्छु भन्दा, मैले अघि हजुरको इन्ट्रोडक्सनमा पनि भनिरहेको थिएँ है, कि तपाईँ एउटा गभर्मेन्ट जब गर्दै गर्नुभएको मान्छे, एउटा आफ्नै बिजनेस स्टार्ट गर्नुभयो, अन्टरप्रेनरसिप भनौँ न है, अन्टरप्रेनरसिपमा हजुरले टुरिज्म इन्डस्ट्रीमा हजुरले काम गरिराख्नु भएको थियो, अहिले पनि गर्नुहुँदैछ है। तर अब अहिले आएर हजुर लास्टमा राजनीतिमा हजुरले पाइला चाल्नु भएको छ नि त है। सो म पहिलो प्रश्न हजुरलाई यही गर्न चाहन्छु कि वाट मेड यु to join politics, त्यो पनि एसडिएफ किन भन्ने एउटा प्रश्न गर्न चाहन्छु। थ्याङ्क यू सो मच। पहिला त म सबै तपाईँको भ्युअर्सहरूलाई अभिवादन चढाउन चाहन्छु यहाँबाट। अनि म अब तपाईँको जुन चाहिँ प्रश्न छ त्यसको जवाब म पार्ट वाइजमा दिन्छु। फर्स्टमा तपाईँको गभर्मेन्ट जब छोडेर एन्टरप्रेनरसिपमा किन भन्दाखेरि, मलाई चाहिँ लाग्यो कि यसले चाहिँ मलाई मेरो फ्युचर बेटर ड्राइभ हुनसक्छ। मलाई त्यो गभर्मेन्ट जबको एउटा फेज हुन्छ, एउटा काम गराइ हुन्छ, त्यो भन्दाखेरि चाहिँ आई वान्टेड टु सी द वर्ल्ड एन्ड डु समथिङ न्यू। सो मैले गभर्मेन्ट जब छोडेर म एन्टरप्रेनरसिपमा आएँ। टुरिज्म व्यवसाय राम्रै गरिरहेको छु। अब भन्नुहुन्छ किन पोलिटिक्स, अब पोलिटिक्समा किन आएँ भने, अब मलाई लाग्यो कि अहिले जुन चाहिँ सिक्किमको स्थिति छ त्यसमा अब युवाहरूको भूमिका अहम हुनु जरुरी छ। त्यो भूमिका निभाउनुको लागि चाहिँ म पोलिटिक्समा आएको हो। अब पोलिटिक्समा आउनु त आयो, तर किन एसडिएफ पार्टी? अब त्यसको चाहिँ कुराको लागि हामी पछाडि जाउँ। 2019 एसकेएम पार्टीले 2019 चुनावभन्दा अगाडि जुन चाहिँ परिवर्तन प्रमिस गर्नुभएको थियो त्यसमा एउटा मेन मुद्दा थियो व्यवस्था परिवर्तन। त्यो मैले हेर्दाखेरि चाहिँ मलाई भयो जस्तो लागेन। अर्को जुन चाहिँ हिसाबले अहिले सिक्किमिज टर्मको डाइल्युसन भयो, हामी सिक्किमे नेपालीलाई फरेनरको ट्याग लाग्यो, बादमा प्याराग्राफ डिलिट भयो जजमेन्टबाट, तर लाग्नु त लाग्यो नि त। यु क्यान नेभर फर्गेट कि लाग्नु त लागेको थियो। अब त्यो रेफरेन्स त अरू जगतले पनि युज हुनुसक्छ। त्यो भयो। सिक्किमको अहिले जुन चाहिँ दुर्दशा छ, पोलिटिकल भाइलेन्स छ, मान्छे कुटाकुट भइरहेको छ। अब इक्जाम्पलमा एकजना हाम्रो दाजुलाईमाथि सदर थाना अगाडि नै त्यत्रो मबले दिउँसै कुटपिट गरेको भिडियो भाइरल भयो। केएन राई सर, जो पहिलाको हाम्रो एक स्पिकर हुनुहुन्छ, हि वाज अ क्याबिनेट मिनिस्टर पहिला, उहाँलाई दिनदारै त्यस्तो कुटाइ भयो बजारमा। त्यहाँबाट हाम्रो केशव सापकोटा दाजुलाई सिङदामको पुलमा कुट्यो पुलिसको अगाडि। भनेको ल एन्ड अर्डर सिचुएसन त एकदमै भत्ताभुङ्गै भयो अहिले शासनकालमा। सो यो सबै ठिक गर्नुको लागि चाहिँ अब युवाहरूले सल्युसन दिनु जरुरी छ जस्तो लाग्छ। र त्यो युवाको सल्युसन अहिले हामी लिन्छौँ, हामी त्यसलाई अगाडि बढाउँछौँ भनेर अहिले एसडिएफ पार्टी हिँड्नुहुँदैछ। अहिले उहाँहरूको औ सिक्किम बचाउँ भन्ने अभियान पनि छ, जुन चाहिँ हिसाबले अहिले तपाईँको सिक्किम दार्जिलिङ मर्जरको टक्सहरू हाइलाइट हुँदैछ। हुनु त यो तपाईँको च्यानलबाट म यो पनि भन्नु चाहन्छु, यो टक्स 26AA अफ द फाइनेन्स एक्टको बाद धेरै आएको हो। किनभने त्यसमा के भनेको छ भने क्लज 5 1975 अगाडि चाहिँ जो मान्छेको बाउ या दाजुभाइ XYZ सिक्किममा बस्नुहुन्थ्यो उहाँहरू पनि आएर चाहिँ सिक्किमिज हुनुसक्छ। अब एकजना बाउ र छोरा चाहिँ सिक्किममा बस्दै थियो, अर्को चाहिँ सपोज बङ्गालमा बस्दै थियो, तर त्यो बाउ यहाँ थियो, उहाँले पनि त बङ्गालबाट आएर सिक्किमिज हुनु पायो नि त अकर्डिङ टु द्याट। त्यसले गर्दाखेरि अहिले त यो सिक्किम दार्जिलिङ मर्जरको कुरा किन यत्रो बोल्यो, यो फाइनेन्स एक्टले गर्दा पनि मान्छेले त्यो कुरा सायद बुझ्नु भएको छैन होला। किनभने 1835 अगाडि त दार्जिलिङ हिल्स पनि त सिक्किमकै पार्ट थियो। भनेको अकर्डिङ टु दिस एक्ट जो मान्छे आज दार्जिलिङमा बस्दैछ ऊ पनि त सिक्किमिज हुनु पाए नि। 1975 अगाडि उसको कोही न कोही त सिक्किममा डिसेन्डेन्स उहाँहरूले प्रुफ गर्यो भने त उहाँहरूले पायो। त्यसले गर्दा यो सबै चिज हेर्दाखेरि चाहिँ अहिले अब एसडिएफ पार्टीको अभियान छ आउँ सिक्किम बचाउँ, अब पालो युवाको, अब द पिपल्स
manifesto bhanera SDF party le launch gareko cha so tyo sabai kura ma chai yuva ko bhavana yuva ko thought process sabai sanglagna huncha bhanera chai SDF party ma ma shamil bhayeko ho hajur ra यसै सन्दर्भमा एउटा अर्को प्रश्न गर्न चाहन्छु है अब तपाई अघि पनि भन्नुभयो बिजनेस देखि पोलिटिक्स किन भनेर हामीले हजुरकोबाट आन्सर पाइहाल्यौ हैन र अब अहिले हामी सिक्किममा हेर्नु पर्दा थेरि तपाई जुन सेक्टरमा हुनुहुन्छ टुरिज्म सेक्टर त सिक्किमको इकोनोमी बढाउने सेक्टर हो नि त टुरिज्म इज द ओन्ली वन सेक्टर जसले चाहिँ एउटा स्टेटको या त कन्ट्रीको एउटा या त वर्ल्डकै पनि इकोनोमी ग्रोथ गर्ने सेक्टर हो नि त है अनि अब अहिले हामी सिक्किमको करेन्ट सिनारी हेर्नु पर्दाखेरि प्रेजेन्ट गभर्मेन्टले जस्तो प्रकारले जब वितरण गर्नुहुँदैछ है 20,000 प्लसलाई रेगुलर या त 15,000 प्लसलाई नयाँ एडकमै पनि उहाँहरूले इम्प्लोइमेन्ट दिनुहुँदैछ होइन यो सब जस्तो प्रकारले एउटा सिक्किमको सिचुएसन भइरहेको छ यसले चाहिँ सिक्किमको इकोनोमीलाई है कतिको ह्याम्पर गर्छ कतिको इम्प्याक्ट गर्छ जस्तो हजुरलाई लाग्छ अब यो सन्दर्भमा त उहाँहरूको त अहिलेको करेन्ट गभर्मेन्टको त उहाँहरूको आफ्नै स्किम कन्ट्राडिक्ट हुँदैछ यो चिजमा हेर्नुहोस् है इकोनोमीको त तेसमेस भत्ता भुङ्गै छ सिक्किमको अहिलेको इकोनोमी त भत्ता भुङ्गैपट्टि हुनेपट्टि अझै गइरहेको छ उहाँहरूको एउटा स्किम थियो अहिलेको रुलिङ गभर्मेन्टको वान फ्यामिली वान एन्टरप्रेनर यो हिसाबले नोकरी बारेपछि त उहाँहरूको त आफ्नै स्किमवालाई कन्ट्राडिक्ट गर्दछ भनेको अब त्यो उसको आन्सर त उहाँहरूले बेस्ट दिनु सक्नुहुन्छ वान फ्यामिली वान एन्टरप्रेनर भनेको चाहिँ अब रोजगार दिनु सक्दैन सरकारले मान्छेले आफ्नो काम गर्नु आफ्नो व्यवसाय गर्नु हामी बढावा दिन्छौँ भनेर सरकारले प्रमोट गरेको स्किम हो तर त्यो स्किमलाई चाहिँ ए यसले नहुने रहेछ बरु नोकरी नै दिन्छु भनेर उहाँहरूले पनि त फेरि त्यही ट्रेडिसनल वेमै जानुभयो नि त त्यसले गर्दा इकोनोमी त अब भत्ता भुङ्गै हो अनलेस वी हेभ अ बेटर रेभिन्यू फ्लो सिस्टम इन सिक्किम सिक्किममा त के छ रेभिन्यू जेनेरेसन गर्ने केही छँदै छैन नि त पावर प्रोजेक्ट त्यो बिचरा ड्याम लरिगयो टुरिज्म सेक्टर मात्रै अहिले चाहिँ रोटेटिङ मनीको बाहिरबाट सिक्किममा इन्फ्लो विदाउट द गभर्मेन्ट्स एड आउने रेभिन्यू भनेको टुरिज्म हो टुरिज्ममा प्रमोट गरेको भए चाहिँ बेटर हुन्थ्यो होला तर अब म जो मान्छेहरू जब लिनु जानुभयो उहाँहरूलाई म नाइनास्ती भन्नु चाहन्न उहाँहरूको इच्छा होला जब लिने सो दे आर फ्री टु गो एन्ड गेट द जब तर फेरि त्यसमा अर्को सन्दर्भ के छ भने के तपाईँले आफ्नो क्वालिफिकेसन आफ्नो योग्यताको हिसाबमा सरकारले तपाईँलाई रेकग्नाइज गरेर जब दिएको छ पक्का छैन अडक इम्प्लोइमेन्टमा अहिले तपाईँ हेर्नुहोस् असिस्टेन्ट प्रोफेसरहरू हुनुहुन्छ उहाँहरू रेगुलर भएको छैन तपाईँको अहिले पिएचडी गरेको मान्छे 18,000-25,000 रेगुलरमा लाग्दैछ तपाईँको क्वालिफिकेसनको आधारै छैन एजुकेसनलको एजुकेसनल डिग्रीको तपाईँको आधार गरेन भन्ने लाग्छ सबैलाई सालाखाला 9,000, 12,000, 15,000, 18,000, 25,000 भनेको नो म्याटर वाट यु डु इफ यु डोन्ट स्टडी अल्सो तपाईँ त्यही क्याटेगोरीमा आयो इफ यु आर अ पिएचडी अल्सो तपाईँ त्यही 5 क्याटेगोरीबाट एउटा क्याटेगोरीमा आयो त्यसले गर्दा यो त आई थिङ्क डाउनफल अफ द इकोनोमी हो डाउनफल अफ म्यान पावर सिस्टम इन सिक्किम हो अन्त अर्को के छ भने अब कति डाउनफल हो भने अडकमा चाहिँ 25,000 लगाउनु सक्ने तर रेगुलर इम्प्लोइमेन्टमा चाहिँ 1,000 मात्रै लगाउने यो गभर्मेन्टले तपाईँ हेर्नुहोस् यो इम्प्लोइमेन्टको सेक्टरमा अहिलेको अडक र उयो छोडिदिनुहोस् लास्ट 4 उहाँहरूले रेगुलर इन्टरभ्यू गरेर कति मान्छे लगायो होला मोटामोटी पक्रिम 2,000 बेसी भनेको 2,000 एउटा हाम्रो ग्याजेटेड लेभलको अन्डर सेक्रेटरी डिएसपी एओको पोस्टको त अहिलेसम्म रिजल्ट आएको छैन सो त्यो छोड्यौँ मोटामोटी जोडेर 2,000 पोस्टमा उहाँहरूले एलडिसी एकाउन्ट क्लर्क सबैलाई रिक्रुटमेन्ट दिनुभयो भनेको जुन चाहिँ गभर्मेन्टले चाहिँ 5 2,000 म्यान पावरलाई मात्रै जब दिनु सक्छ त्यसले चाहिँ भोटको अगाडि आएर चाहिँ 22,000 पोस्ट रेगुलर गर्दाखेरि त उहाँले त 2,000 डिभाइड गरेन 11 पाँच वर्ष स्किम 11 पाँच वर्षमा रेगुलर जब दिने मान्छेको पोस्ट त अहिले नै उहाँले दिनुभयो नि त त्यो एउटा गम्भीर विषय हो यसमा क्या हजुर हजुर म हजुरलाई एउटा प्रश्न के गर्न चाहन्छु भन्दा हजुरले एउटा राम्रो पोइन्ट भन्नुभयो है कि युथहरूले जब त पाउँदैछन् होइन थापोस् होइन तर के उहाँहरूको क्वालिटी अफ जब होइन या त क्वालिफिकेसनको हिसाबको पाउँदैछन् भनेर हजुरले एउटा राम्रो पोइन्ट भन्नुभयो है अनि जस्तो प्रकारले युथहरूले अब अहिले जबमा लागिराख्नु भएको छ 15,000 युथहरू जाइराख्नु भएको छ होइन अब तपाईँहरू जस्तो युथ हुनुहुन्छ जो चाहिँ अब अन्टरप्रेनरसिपमा एकदमै राम्रो गर्दै आउनुभएको धेरैजना अरू पनि हुनुहुन्थ्यो मैले अस्ति इन्टरभ्यू पनि लिएको थिएँ एक दुईजनाको है स्पोर्ट्स पर्सनहरू पनि अब पोलिटिक्समा आउनुहुँदैछ अन्टरप्रेनर्सहरू पनि पोलिटिक्समा आउनुहुँदैछ इभन मिडियाको मान्छेहरू पनि पोलिटिक्समा जानुहुँदैछ होइन वाइ पोलिटिक्स भन्ने एउटा प्रश्न है अनि युथको भूमिका चाहिँ के हुनेछ त पोलिटिक्समा पसेर हेर्नुहोस् है त
एउटा जग्गामा हेर्नु पर्दा युथहरू जो गभर्मेन्ट जबको लागि 9,000, 10,000, 15,000 को लागि कुदिरहेको छन् है एउटा ग्रुप अफ युथ छ जो चाहिँ पोलिटिक्समा पसिरहेको छ अनि हामीले यो पनि देखिरहेको छौँ यो पनि बुझिरहेको छौँ कि मानिसले चाहिँ पोलिटिक्स चाहिँ यु नो किन पस्दैछन् भन्दा इजी वे अफ मनी पोलिटिक्समा पस्ने बित्तिकै चाहिँ हामीले पैसा कमाउन सकिहाल्छौँ भनेर करप्सन गर्न सक्छौँ भनेर पनि मान्छेको एउटा यो पनि धारणा छ है सो तपाईँकोबाट जान्न चाहन्छु कि युथको भूमिका चाहिँ के हुनुपर्ने हो त पोलिटिक्समा भनेर अब तपाईँको प्रश्नलाई म दुई पार्ट प्रकारले यसलाई भन्न चाहन्छु एउटा चाहिँ किन एन्टरप्रेनर्सहरू सबै पोलिटिक्समा पस्नु हुँदैछ अब म चाहिँ किन पसेँ अरूले पस्नु भएको उहाँहरूले आफ्नो आफ्नो भ्यू तपाईँको सोबाट दिनु पनि भयो होला अहिले के छ युथ चाहिँ ड्राइभिङ फोर्स अफ द पोलिटिकल पार्टी हुनु पर्यो युवाले आफ्नो बिरादरीमा जो मान्छे छ उहाँहरूलाई के चाहिएको छ यु नो बेस्ट त्यो कुरामा म एउटा इक्जाम्पल दिन चाहन्छु आज गान्तोकमा चाहेको चिज के हो गान्तोकमा चाहेको ट्राफिक जामको सल्युसन हो त्यस्तै हो नि युवालाई अगाडि बढाउनु युवाको बेस्ट आउट अफ देम उहाँको बेस्ट टु देयर पोटेन्सियल रियलाइज गराउने काम चाहिँ युवाकै हो नि त त्यो चिज गराउनुको लागि चाहिँ अब हरेक पोलिटिकल पार्टीमा हामी जस्तो युवाहरू संलग्न हुनु जरुरी छ र आजको करेन्ट डेटमा जे जरुरी छ त्यसको सल्युसन चाहिँ आजको डेटमा खोज्नुपर्छ र युवा भन्ने बित्तिकै कस्तो हो भने युवा भनेको चाहिँ यस्तो वर्ग हो आजको दिनमा जसले चाहिँ इजी सल्युसन फर डिफिकल्ट प्रब्लम्स रोडमा खाल्डा पऱ्यो भने एस्टिमेट टेन्डर सेन्डर सेकेन्ड्री हो खाल्डा पुर्नु जरुरी हो नि 25 दिन खाल्डा भयो रोडमा र माथि पेपरै चलिरहेको छ अन्त खाल्डा पुरिएन नि त खाल्डा अहिले पुर्दै गर हुँदै गर्छ त्यो माइन्डसेट इजी सल्युसन फर डिफिकल्ट प्रब्लम्सको माइन्डसेटमा चलाउनुको लागि चाहिँ अब युवाहरू चाहिँ पोलिटिक्समा उत्रिनु जरुरी भएको जस्तो लाग्छ र म पनि त्यही चिजको लागि उत्रिरहेको छु हजुर र एउटा प्रश्न हजुरलाई गर्न मन पर्यो है अब हजुरले एसडिएफ पार्टी जोइन गर्नुभएको छ होइन अनि अघि हजुरले भन्नुहुँदै थियो कि अब युथको लागि पार्टी हो युथले योगदान दिनुसक्छ एसडिएफ पार्टीमा युथको कुरा सुनिने पार्टी हो भनेर हजुरले भन्नुहुँदै थियो नि त होइन अन्त हामीले सुन्नमा आएको कि एसडिएफ पार्टीभित्रै युथको कदर छैन है युथहरू धेरै जोइन त गर्दैछन् तर युथले अझै पनि जग्गा पाएको छैनन् भन्ने पनि एउटा त्यो धारणा भइरहेको छ अनि यसै सन्दर्भमा अर्को प्रश्न चाहिँ के गर्न चाहन्छु भन्दा चामलिङ सरले हामीले 90% योपालि टिकट चाहिँ युथलाई दिन्छौँ भनेर उहाँले भाषणमा उहाँले भन्नुभएको थियो तर फिलहालै 2-3 दिन पनि भएको छैन एसडिएफ पार्टीबाट 5 जना क्यान्डिडेट घोषणा गरियो जहाँनिर हामीले हेर्दा युथ कोही थिएन भन्न मिल्दैन आशिष सर हुनुहुन्थ्यो तर हामीले हेर्नु पर्दाखेरि पहिलाकै जो एसडिएफमा भएका व्यक्तिहरू है जो चाहिँ 50+ हुनुहुन्छ अनि यो युथको एसडिएफको जुन 2.0 जुन थियो र यो युथलाई जुन युथ सेन्ट्रिक पार्टी भनेर जुन भनिँदै थियो यसको डेफिनेसनमा अलिकति नमिलेको जस्तो फिल भइरहेको छ है यसमा के भन्न चाहनुहुन्छ अब यसमा चाहिँ तपाईँको दुई फ्रेजमा म भन्न चाहन्छु एउटा त पहिलो कुरा यो छ कि जसले भन्नुहुँदैछ एसडिएफ पार्टीमा युवाको जग्गा छैन खै हामीले जग्गा पाइरहेको छ त उहाँहरूले तपाईँले युवाले अब जग्गा खोज्ने दिन गयो नि युवाले आफ्नो जग्गा बनाउने दिन आयो अब तपाईँले जग्गा खोजेर अर्काको पछाडि लागेर यता उता गरेर म जग्गा पाउँछु भन्ने जमाना गयो अब तपाईँले जग्गा बनाउनु पर्यो तपाईँले त्यहाँभित्र पसेर तपाईँले के कसो मेरो इनपुट के हुनसक्छ म यसलाई बेटर बनाउनु के हुनसक्छ भनेर तपाईँले पार्टीलाई आफ्नो योगदान दिनु पर्यो वेन तपाईँको योगदान जब यस्तो योगदान तपाईँले पार्टीलाई दिनुहुन्छ जुन चाहिँलाई चाहिँ पार्टीलाई पनि लाग्छ अरे यस्तो राम्रो कुरा गर्यो उहाँले यस्तो रहेछ उहाँको भ्यू अरे यो चिज त एकदम चाहेको कुरा हो भने अटोमेटिकली कदर भइहाल्छ नि त्यो भयो वान पार्ट युवाले कदर नपाएको एकदम छैन हामीले पाइरहेको छौँ भने अरूले पनि पाइरहनु भएको छ होला अलिअलि दुःख यताउता नाइनास्ती हुन्छ ठुलो अर्गनाइजेसन हो एसडिएफ पार्टी तर त्यस्तो युवाले जग्गा नपाएको एकदमै कुरा छैन र हाम्रो पार्टी प्रेसिडेन्ट सरले पनि जहिले भन्नुहुन्छ युवाले चाहिँ मेसेज अहिले जनताको लानुपर्छ जनताको मेसेज पार्टीमा ल्याउने चाहिँ युवा हो किन युवा चाहिँ ठाडे हुन्छ युवाले लटरपटर जान्दैन अहिलेको युवा अहिलेको शिक्षित युवा छ अहिलेको बुद्धिमानी युवा छ उहाँले चाहेको सल्युसन र त्यसको प्रब्लम के हो प्रब्लम र सल्युसनको ट्याली गरेर पार्टीमा ल्याउनुहुन्छ भन्नुभएको छ त्यसले गर्दाखेरि एसडिएफ पार्टीमा एकदमै युवाको जग्गा छ त्यही कारण तपाईँले अहिले हेरिरहनु भएको होला एसडिएफ 2.0 म्याक्सिमम् युवाहरू जोडिरहनु भएको छ एभ्री डे नै जोइनिङ प्रोग्राम पनि भइरहेको छ र धेरैजनाले जोइन पनि गरिसक्नुभयो अब अर्को सन्दर्भमा जाउँ
यो जुन चाहिँ तपाईले टिकटको कुरा भन्नुभयो एसडीएफ पार्टीले जुन चाहिँ टिकट अनाउन्स गर्नुभयो पाँच जना मान्छेको उहाँहरू सिनियर लिडर्सहरू हुनुहुन्छ अब चुनावमा उठेर चाहिँ उमेरले मात्रै जितिँदैन एक्सपीरियन्स मोस्ट इम्पोर्टेन्ट हो र पार्टी अध्यक्ष महोदयले भनिरहनु भएको छ युवालाई 90% टिकट दिन्छु भनेर तर उमेरमा युवा कि माइन्डसेटमा युवा त्यसमा पनि त संलग्न हुनु पऱ्यो मान्छेले मान्छेले त हाम्रो जुन चाहिँ पाँचजना क्यान्डिडेट डिक्लेयर भएको छ त्यो त एक्सेप्ट गर्नुभएको छ उहाँहरूको एरियाजमा आज तपाईँ हेर्नुहोस् सोसियल मिडियामा जे तपाईँको फिडब्याक आइरहेको छ जति उहाँहरूको हाम्रो ग्राउन्ड रिपोर्ट आइरहेको छ जनताले त जो क्यान्डिडेट दिनुभयो हाम्रो पार्टीबाट त्यो त एक्सेप्ट गरिरहेको छ उहाँहरूको एरियाजमा सो द्याट सुड नट बी अ प्रब्लम भन्ने जस्तो लाग्छ भन्नेले त यस्तो हो भन्नेले जे कुरामा पनि कमी खोज्छ तर अगर त्यो एरियाको त्यो पर्टिकुलर एरियाको जनताले त्यो नेतालाई रुचायो र यो नेताले चाहिँ हाम्रो कल्याण गराउन सक्छ हाम्रो भोइस हर्ड गराउन सक्छ हाम्रो क्षेत्रलाई डेभलप गर्न सक्छ भने त्यो पनि त एउटा पोजिटिभ कुरा हो नि त सो युवाको माइन्डसेट भएको नेता दिनु उमेरमा मात्रै युवाले पनि साह्रै सरकार थाम्छ जस्तो त मलाई त लाग्दैन हजुर हजुर र एउटा अर्को प्रश्न चाहिँ के गर्नु मन पर्यो भन्दा हामी पार्टी पोलिटिक्सकै कुरा नगरेर एउटा हामी सिक्किमको स्टेटको अनि युथको कुरा गर्नुपर्दा है हामी सिक्किमको सिनारी हेर्नुपर्दाखेरि हो पाउनेले जब पाइरहेको छन् है केही नगर्ने त सायदै कोही हुनुहुन्छ होला होइन तर पनि हाम्रो सिक्किममा चाहिँ सिक्किम चाहिँ नम्बर वानमा छ एल्कोहल कन्जम्पसनमा सुसाइड रेटमा होइन सब्सटेन्स अब्युजमा हामी अनि जहिले पनि हामी जब कुरा गर्छौँ कि प्रब्लम्सको मात्रै कुरा गर्छौँ नि त होइन अहिले पनि हामी कतिवटा कुरा प्रब्लमको कुरा गऱ्यौँ नि त यो सरकारले यो गर्यो त्यो सरकारले यो गर्यो यही त छ नि त चलि नै रहेको छ अन्त सिक्किममा राजनीति नै चलिरहेको छ नि त होइन तर नो वान इज फोकसिङ अन यु नो नानीहरूको स्किल बढाउनुमा नानीहरूको स्किललाई अपलिफ्ट गराउनुमा या त मान्छेहरू ड्रग्समा कसरी इन्भल्भ हुँदैछ मान्छेको डिप्रेसनमा कसरी जाँदैछ मेन्टल हेल्थमा कसरी नानीहरू घुस्दैछन् होइन मेन्टल इलनेस कसरी हुँदैछ सो यो कुराको चाहिँ सल्युसन चाहिँ के हुनुपर्ने हो भनेर चाहिँ म तपाईँकोबाट जान्न चाहन्छु अब तपाईँको यो प्रश्न चाहिँ एकदम गम्भीर छ कि सल्युसन बेस्ड चाहिँ म अहिले दिनु सक्दिनँ त्यो चाहिँ हाम्रो पार्टीले भोलिको दिनमा के गर्ने भनेर जब अब सबै गभर्मेन्ट डिजल्भ हुन्छ त्यसको बाद हाम्रो पार्टीको थ्रुबाट आउँछ यसको सल्युसन तर युवा एसडिएफ पार्टीमा लागेपछि चाहिँ हामी केमा छौँ भने वी हेभ अलरेडी ट्राइड एन्ड फाउन्ड आउट मेनी सल्युसन्स हामी इम्प्लिमेन्ट गर्नेछौँ अब नोकरी पाइरहेको छ फ्रीमा रासिन पानी पाइरहेको छ सबै पाइरहेको छ तर मान्छे किन अचाहिँदो चिज ड्रग्समा जाँदैछ भनेको चाहिँ मेन्टल वेलनेस छैन मान्छेको मनमा शान्ति छैन नोकरी छ नोकरीले पुग्छ कि पुग्दैन किराय तिरौँ कि भाँडा खाउँ कि रसदाना खाउँ कि लुगा लगाउँ कि के लगाउँ पुग्दो छैन सिक्किमको एक्सपेन्डिचर लेभल अहिले यो फाइभ इयर्समा आई थिङ्क इन्फ्लेसन रेट हामीले हेऱ्यो भने ग्रस एभरेज भन्दा त मोटामोटी 10% 15% बेसी छ त्यसै पनि सिक्किम इज अ एक्सपेन्सिभ प्लेस गाउँ बस्तीमा पैसाको खरेरी लागेको छ रोटेसन पैसै छैन कन्ट्र्याक्टरहरूको बिल भएको छैन हुँदैछ बिल कसको हुँदैछ ठुलो ठुलोको हुँदैछ नि त अब हेर्नुहोस् म एउटा इक्जाम्पल भन्न चाहन्छु 5 लाख चाहिँ 50 जना 10 जना मान्छेले पायो भनेको 50 लाख भयो त्यो 5 लाख लिएर त ऊ त बिचरा म्याक्सिमम् उसको लेभल सिक्किममा उसले त्यो पैसा खर्च गर्नु पऱ्यो कि त म्याक्सिमम् ऊ सिलगढी जानु सक्छ तर एउटै मान्छे 50 लाखको मालिक भयो भने त ऊ त दुबई गइहाल्छ नि त खर्च गर्नु मेन्टल वेलनेस यहाँ छैन मान्छेकोमा रोटेसन पैसा छैन के गर्ने अनि टेन्सन हुन्छ अन्त रक्सी खानु पऱ्यो ड्रग्स खानु पऱ्यो टेन्सन लिनु पऱ्यो अनि यो चाहिँ हाम्रो सिस्टमले बिगारेको र त्यो सिस्टम जे छ त्यो सुधार्नुको लागि धेरैवटा सल्युसन्स हाम्रो पार्टीले सोचिम सकेको छ र पार्टीमाले अझै त्यो कुरामा छलफल गर्दैछ र वान्स हाम्रो भिजन स्टेटमेन्ट र मेनिफेस्टो निक्लिन्छ त्यसको बाद पार्टीले त्यो चिज डिक्लेयर गर्नेछ अब हजुरले सिस्टमले गर्नुपर्ने हो भनेर कुरा गर्नुहुँदैछ नि त हजुर सिस्टम भन्ने बित्तिकै अब गभर्मेन्ट आइहाल्छ है र अब अहिले कसको गभर्मेन्ट छ भन्दा एसकेएमको गभर्मेन्ट छ नि त होइन र अब एसकेएमको कार्यकाललाई चाहिँ हजुरले यसो निहालेर हेर्नु पर्दाखेरि है जज गर्नु पर्दाखेरि भनौँ न होइन 10 चाहिँ कति मार्क्स दिन चाहनुहुन्छ त अब म 10 त अगर मैले राम्रो मार्क्स दिनुपर्ने भए त म उहाँहरूसँगै संलग्न भइहाल्थेँ नि त म त मार्क्स नदिनुको लागि चाहिँ म एसडिएफ पार्टीमा संलग्न भएको नि त बिकज वाट दे आर डुइङ इज नट राइट अन अ लङ्गर रन हेर्नुहोस् आजको दिनमा रिसेन्टली एउटा स्किमको म कुरा गर्न चाहन्छु उहाँले 4 सिलिन्डर म फ्री गराइदिन्छु भन्यो अब आजको दिनमा 1,083 रुपियाँ हो एउटा सिलिन्डरको 1100 जोडौँ हामी 4 सिलिन्डर भनेको 4,400 रुपियाँ पर एनमको बेनिफिट दिन्छु भन्नुभयो
कहिले सम्म चाहिँ फ्री दिने म तिमीलाई चार हैन 40 वटा सिलिन्डर आफै आफ्नै पैसाले साट्न सक्ने बनाउँछु कहिले त्यो म गाडी बाँड्छु म तँलाई गाडी किन्न सक्ने बनाउँछु र तँले गाडी खेपेर तेरो परिवारलाई मजाले चलाउन सक्छस् भन्ने कहिले बनाउने म हाउस अपग्रेडेसनको 20,000 को चेक दिन्छु म घर दिन्छु म तँलाई घर बनाउन सक्ने बनाउँछु सिक्किममा यति रेभिन्यू फ्लो यति काम बनाउँछु क्रिएट गराउँछु म कि तँलाई जस्तो चाहिन्छ त्यस्तो घरमा बस्न सक्छस् त्यो माइन्डसेट ल्याउनु पर्यो नि त हो अब त भन्दाखेरि चाहिँ मोबाइल एजमा छ कम्प्युटर एजमा छ 21st सेन्चुरीमा छ बुद्धि चाहिँ पुरानो ल्याएर हुँदैन नि अब चाहिँ नयाँ इजी सल्युसन्स भनिहाले त सिलिन्डर बाँड्ने होइन सिलिन्डर साट्नु सक्ने बनाउँछु हु इज समन एल्स टु डिसाइड कि म सालमा चारटै मात्रै सिलिन्डर चाहिन्छ होला एउटा घरमा 10 वटा पनि त चाहिनु सक्छ चारवटा त फ्रीमा पाएन अरू त उहाँले पैसा तिरेर गर्नु पऱ्यो नि त आमा स्किममा दिन्छु द्याट इज गुड त्यो दिँदा भयो तर तपाईँहरूले कमाएर सरप्लस भयो भने त गभर्मेन्टले यस्तो बोगस बेनिफिट्स बाँड्नै पर्दैन नि त कुकर बाँड्नु यो सबै ट्रेडिसनल वे हो अब पुरानो भयो अब अघि तपाईँले मलाई भन्नुहुँदै थियो एसकेएम पार्टीले पनि 2019 त परिवर्तन यो एसडिएफ सरकारले यस्तो गर्यो म गर्दिनँ एसडिएफ सरकारले यस्तो गर्यो म गर्दिनँ खै रोडको खाल्टा त्यति नै छ ट्राफिक जाम त्यति नै छ मान्छेको एक्सटेन्सन भएको भएकै छ एक्सटेन्सन वरिपरि उहाँको भइरहेको छ डेपुटेसनमा ट्रान्सफर भइरहेको छ नयाँ भ्याकेन्सीको रिजल्ट आएको छैन अन्त खै के त परिवर्तन परिवर्तन यो चिज भयो कि जो उहाँको वरिपरि त्यसलाई चाहिँ म के भन्छु भने धुपौरेलाई मौरी पार्टी क्या मौरी चाहिँ रानी मौरीको वरिपरि मात्रै बस्छ नि त त्यसले गर्दाखेरि उहाँहरूको एकदम परिवर्तन भयो होला फ्रम ऱ्याक्स टु रिचेसको स्टोरी त अहिले त उहाँहरूकोमा छ सिक्किममा आजको दिनमा अर्को सन्दर्भमा प्रश्न त तपाईँले गर्नुभएको छ नि र भन्नु चाहन्छु म यो हाम्रो मल बन्यो मल जरुरी थियो त्यो कुरा नि त कसले प्रश्न त लगाएको छैन नि त तर मल खोले अब मलको भित्र भोलिको दिनमा सोरुम खोलिन्छ सोरुममा किन्ने पैसा चाहिँ खोइ कि त्यसको लागि पनि लुगा किन्ने पनि अब भोलिको दिनमा टोकनै सरकारकोबाट थाप्नुपर्ने तपाईँ जहाँ गएर त्यो चारवटा गन्जी टिप त्यो चारवटा प्यान्ट टिप यो फ्रिबिजले त मान्छेलाई मान्छेको आफ्नो क्षमतालाई पनि घटाएर लान्छ नि त त्यसले गर्दा वेलबिङ चाहिँ छैन यो ड्रग्स अब्युज सब्सटेन्स अब्युज अल्कोहोलिजम यो मारपिट मारपिट पनि मान्छे किन गर्छ फ्रस्ट्रेसनले हो नि किन पोलिटिकल भाइलेन्स जहाँ गर्न गर त्यसलाई कुर्दै यस्तो दिन्छु केही न केही बेनिफिटले गएको होला नि त किनभने चाहिँ उहाँहरूको मेन्टल वेलनेस नभएर हो बुद्धि र मन सफा छ भने मान्छेले भाइलेन्सपट्टि जाँदै जाँदैन र हजुरलाई एउटा प्रश्न मलाई के गर्न मन पर्यो भन्दा अघि हामी कुरा गर्दैथ्यौँ एडुकेसनको क्वालिटी अफ एडुकेसनको है अनि हामी अब तपाईँ एसडिएफ पार्टीबाट हुनुहुन्छ नि त होइन अनि अब अहिले पनि सिक्किममा मसरुमिङ अफ प्राइभेट युनिभर्सिटिज भनौँ न है नयाँ नयाँ युनिभर्सिटिजहरू धेरै आइरहेको छ नि त है हिजो अस्ति पनि इफ आइ एम नट रङ 7 युनिभर्सिटी नयाँ युनिभर्सिटी आयो है तर त्यसमा पनि अब एसडिएफ पार्टीले विरोध जनायो हुन्छ नि अब तपाईँहरूले भन्नुहुन्छ एक जग्गामा कि एसकेएमले त खालि ढुङ्गा पिट्ने मात्रै काम गर्यो होइन यो भाइलेन्स मात्रै गरिरहेको छ हाम्रो यो बिगार्यो त्यो बिगार्यो उहाँहरूले प्राइभेट युनिभर्सिटिज ल्याएर एडुकेसनको क्वालिटी पनि त बेटर बनाउनु खोज्नुहुँदैछ उहाँहरूले गरेको कामलाई चाहिँ किन तपाईँहरू कहिले पनि सराहना गर्न सक्नुहुन्न युनिभर्सिटिज बाहिरबाट आउनु के राम्रो कुरा होइन युनिभर्सिटिज बाहिरबाट आउनु भनेको राम्रो कुरा हो तर तपाईँले अघि मैले तपाईँलाई भने नि उहाँहरूको आफ्नै काम गराए आफै बिचमा कन्ट्राडिक्टरी छ उहाँहरूले यो जुन चाहिँ अहिले जब बार्नुभयो सबैलाई जब बार्नुभयो परेकोलाई पनि बार्नुभयो नपरेकोलाई पनि बार्नुभयो भनेको युनिभर्सिटी जानेले पनि त्यही गर्नु पऱ्यो नजानेले पनि त्यही गर्नु पऱ्यो एक अर्को कुरा अहिले आई थिङ्क सिक्किममा यताउता गरेर 15-17 युनिभर्सिटिज आएको छ हाम्रो सिक्किम स्टेट युनिभर्सिटी पनि छ तपाईँको स्टेट इन्जिनियरिङ अफ एजुकेसन इन्जिनियरिङ एन्ड टेक्नोलोजी पनि छ एसएमआइटी पुरानो युनिभर्सिटी छ सिक्किम प्रोफेसनल युनिभर्सिटी छ अनि यो हाम्रो सिक्किम सेन्ट्रल युनिभर्सिटी छ अब हाम्रो स्टेट पोटेन्सियल भनेको तपाईँको पर इयर हामी क्यालकुलेट गरौँ सिक्किमको सबै स्कुल मिलाएर 10,000 नानी पास आउट भयो अरे हेर्नुहोस् है 10,000 नानी पास आउट भएर 2,000 बाहिर पढ्नु गयो अरे 8,000 उब्रियो हाम्रो अलरेडी एक्जिस्टिङ युनिभर्सिटिजहरूमा त यो नानीहरू त पढि नै रहनु भएको छ नि त कोही नपढेर सिट नपाएर बस्नु त भएको छैन सो वाट वाज द निड फर देम टु ब्रिङ इन दिस युनिभर्सिटिज त्यो चाहिँ उहाँहरूले पब्लिकलाई जस्टिफाई गर्नु पऱ्यो नि त उहाँहरूकोमा जस्टिफिकेसनै छैन अल प्राइभेट युनिभर्सिटिज जुन चाहिँ रेजिस्ट्रेसन भएको 2-4-5 साल पनि भएको छैन राम्ररी कि त ओके अगर तपाईँले आइआइटी नै ल्याउनु भयो भने त हामी पनि त एप्रिसिएटै गर्छौँ नि त
तपाईले एम्स ल्याउनुहोस् हामी त्यो गर्छौं तपाई मणिपाल मेडिकल कलेज छ अलरेडी अर्को हाम्रो जति एउटा टप टप रमैयाको मेडिकल कलेज छ म बंगलामा थिए पहिला सो आई एम जस्ट रिकलिङ द नेम त्यो ल्याउनु भयो भने मान्छेले तारिफै गर्छ नि त बिकज इट इज अ भेरी रेप्युटेड एन्ड अ भेरी ओल्ड इन्स्टिट्युसन तर यो नयाँ दुई तिन वर्षमा बनेको युनिभर्सिटिजको सिक्किममा खाँचो के भयो सिक्किमको बेनिफिटको लागि चाहिँ यो खाँचो यो युनिभर्सिटी आएको भन्ने चाहिँ कतै पनि छैन र सिक्किमको मान्छे अहिले जान्ने छ त्यो चाहिँ उहाँहरूले बुझिसक्नुभएको छ उहाँहरूकै स्टेटमेन्टसँग कन्ट्राडिक्ट हो र अब हामी कार्यक्रमको अन्ततिर आएको छौँ है अनि अब धेरैजना हाम्रो भ्युवर्सहरू हुनुहुन्छ अनि हजुरकै पार्टीको वेल विसर्सहरू पनि हुनुहुन्छ होइन जाँदा जाँदै हजुर के भनेर जान चाहनुहुन्छ म त अब यो तपाईँको सोबाट सबै हाम्रो महानुभावहरूलाई के भन्न चाहन्छु भने अब यो 2024 जुन चाहिँ इलेक्सन्स छ यो इलेक्सन्सले चाहिँ नट ओन्ली 2024 बट यर एन्टायर लाइफ इट इज नट ओन्ली अ इलेक्सन फर फर्मिङ द गभर्मेन्ट सरकार मात्रै बनाउनु भनेर होइन तर कसरी हामी हाम्रो सिक्किमलाई अगाडि लाने सिक्किमलाई कसरी राम्रो सिक्किम बनाउने बेटर सिक्किम युथ ड्रिभन सिक्किम र संसारमा सिक्किमको नाम कसरी उचा राख्ने त्यसको लागि यो 2024 इलेक्सन्स हो र हामी म सबैलाई यो निवेदन गर्न चाहन्छु कि उहाँहरूले पहिला यो पालि इलेक्सन्समा जानुभन्दा अगाडि चाहिँ उहाँहरूले आफ्नो माइन्डसेट एकदम क्लियर गरेर यो पार्टी हाम एसडिएफ पार्टी चाहिँ बेटर हो भन्ने उहाँहरूको कन्साइन्सले दियो भने र उहाँहरूले टाकटुक बुझिसकेर मात्रै फ्रिबिज र यो हावापानी स्किम्समा आज सिलिन्डर पाउँछ भोलि नपाउनु पनि सक्छ आज नोकरी पाउँछ भोलि नपाउनु सक्छ बस्नु तपाईँ हामी सिक्किममा छ त्यसले गर्दा त्यो चिज चाहिँ छातीमा हात राखेर सोचेर मात्रै तपाईँहरूले आफ्नो मतदान दिनुहोस् र सबैजनालाई म यो पनि आग्रह गर्न चाहन्छु कि यो 2024 इलेक्सन्समा सिक्किममा चाहिँ हामीले म्याक्सिममभन्दा म्याक्सिमम् पर्सेन्टेज भोटिङ गरेर तपाईँहरूले आफ्नो भोटिङ राइट्सको पनि युटिलाइजेसन गर्नुहोस् थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई है हजुरलाई पनि धन्यवाद हजुर र हजुर उहाँ हुनुहुन्छ योगेश सापकोटाज्यू र आउँदो दिनहरूमा पनि हामी हजुरहरूलाई यसरी नै महान महान व्यक्तित्वहरूसँग पोलिटिसियनहरूसँग भेट गराइरहनेछौँ हेर्दै गर्नुहोस् ओ माई गड जिन्दगी थ्याङ्क यू सो मच अनि हजुरलाई आजको एपिसोड कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोस् होला थ्याङ्क यू